सम्पूर्णमा नमस्कार अनि स्वागत छ यो DCE थर्ड इयर अनि सेकेन्ड पार्टको इलेक्टिभ अन्तर्गत रहेको हिल रोडमा आजको यस नयाँ सेसनमा म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको हाम्रो टपिक चाहिँ हेयरपिन बेन्ड्स र साइड डिस्टेन्सहरू रहेका छन्। हामी हेयरपिन बेन्ड्सको यसको बारेमा जानकारी लिएर यसको केही डेरिभेसनहरू गरेर साइड डिस्टेन्सको बारेमा पनि साधारण जानकारीहरू लिनेछौँ। सुरु गरौँ हाम्रो हेयरपिन बेन्ड्सबाट। हेयरपिन बेन्ड्स भनेको चाहिँ के भनेर बुझ्नु पर्यो भने जब हिल एरिया आउँछ, हामीले हिल एरियामा रोडहरू कन्स्ट्रक्ट गर्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ हाम्रो भेरियस कारणले जस्तै स्लोपहरूको कारणले अथवा स्टिफनेस अफ ल्यान्डहरूको कारणले भेरियस रक्सहरूको कारणले गर्दाखेरि अथवा भेरी स्टिप ग्रेडियन्टको कारणले गर्दाखेरि स्ट्रेट लाइनमा अथवा स्ट्रेट पाथमा चाहिँ रोड लेआउट गर्न एकदमै इम्पोसिबल छ, जसको लागि चाहिँ हाम्रो कुनै पनि निश्चित एङ्गलमा सार्प टर्निङहरू आवश्यक पर्दछ। हो त्यो एउटा ग्रेडियन्टबाट अर्को ग्रेडियन्टमा जानलाई यदि सार्प कर्भ अथवा सार्प टर्निङहरू युज हुन्छ भने त्यस्तोलाई हामी हेयरपिन बेन्ड्स भनेर भन्दछौँ। यो हेयरपिन बेन्ड्स चाहिँ नाम कसरी रह्यो भने यो चाहिँ ठ्याक्कै हेयरपिन र एउटा कपाललाई च्याप्ने अथवा केसलाई च्याप्ने पिनको जस्तो सेप हुन्छ यसको, त्यही भएर यसलाई हेयरपिन बेन्ड्स भनेर भनिएको हो। सुरु गरौँ के भनेको रहेछ हेयरपिन बेन्ड्सबाट। बिकज अफ प्रेसिपिटियस रक, डिप भ्याली, स्टिप एस्केन्ट टु ओब्लिगेटरी पोइन्ट्स and presence of innumerable gods, hairpin bends are unavoidable in hill roads. Within limits of the available turning angle, it is often very difficult and sometimes even impossible to lay out curves following normal geometric standard of design. मैले भने भेरियस फ्याक्टरहरू जस्तै प्रेसिपिटियस रक भनेको त्यहाँ चाहिँ जब पानी रहेन चिप्लो खालका रक्सहरू अनि गर्ग्सहरू अनि स्टिप ग्रेडियन्टहरूको कारणले हाम्रो स्ट्रेट जियोमेट्री अथवा नर्मल जियोमेट्रीमा रोडहरू लेआउट गर्न चाहिँ अलमोस्ट इम्पोसिबल मानिन्छ। अ हेयरपिन बेन्ड इज लोकेटेड अन अ हिल साइड ह्याभिङ मिनिमम स्लोप एन्ड म्याक्सिमम स्टेबिलिटी। अब हामीले हेयरपिन बेन्ड डिजाइन गर्नु पर्यो, कस्तो ठाउँमा डिजाइन गर्नुपर्छ भनेर भन्दाखेरि जहाँ चाहिँ ग्रेडियन्ट मिनिमम होस्, ग्रेडियन्ट चाहिँ सकेसम्म मिनिमम होस् अनि स्टेबिलिटी चाहिँ म्याक्सिमम होस्, जसको सोइलहरू अथवा त्यसको मिनरल कम्पोजिसनहरू अथवा त्यहाँका रक्सहरू चाहिँ एकदम स्टेबल कन्डिसनमा हुन्, त्यस्तो ठाउँमा चाहिँ हामीले हेयरपिन बेन्डको डिजाइन गर्नुपर्ने हुन्छ। इट मस्ट अल्सो बी सेफ फ्रम भ्यू पोइन्ट अफ ल्यान्डस्लाइड एन्ड ग्राउन्ड वाटर। भनेपछि ग्राउन्ड वाटर टेबलभन्दा धेरै माथि हुनु पर्यो अनि ल्यान्डस्लाइडको पोन एरिया हुनु भएन। हेयरपिन बेन्ड्स विथ लङ आर्म्स एन्ड फर्दर स्पेसिङ सुड बी प्रिफर्ड। भनेपछि के गर्नु पर्यो भने हेयरपिन चाहिँ जति धेरै स्पेसमा भयो त्यति राम्रो, अनि यसको आर्म्सहरू भनेको त्यसको लेन्थ अफ कर्भ जहाँनिर ट्रान्जिसन कर्भहरूको स्टार्टिङ अथवा इन्ड पोइन्ट हुन्छ तिनीहरू चाहिँ एकदम बढी स्पेसमा भएको चाहिँ के गरिन्छ राम्रो मानिन्छ। दिस विल रिड्युस कन्स्ट्रक्सन प्रब्लम्स एन्ड एक्सपेन्सिभ प्रोटेक्सन वर्क्स। भनेपछि यसले चाहिँ के गर्ने रहेछ हाम्रो प्रोटेक्सन पनि हेल्प गर्छ अनि कन्स्ट्रक्सन वर्कमा पनि रिड्युस गर्छ कस्टमा भनौँ है। द फलोइङ डिजाइन क्राइटेरिया आर एडप्टेड फर प्लानिङ अफ हेयरपिन बेन्ड्स। हेरौँ त क्राइटेरियाहरू के रहेछन्। स्ट्रेट लेन्थ बिट्विन टू सक्सेसिभ हेयरपिन बेन्ड सुड बी मिनिमम 60 मिटर एक्सक्लुडिङ द लेन्थ अफ सर्कुलर एन्ड ट्रान्जिसन कर्भ। दिस लेन्थ फर्दर डिपेन्ड्स अपन द हिल स्लोप्स टु एभोइड कस्टली प्रोटेक्टिभ मेजर्स बिट्विन द अप्पर एन्ड लोवर आर्म्स अफ द बेन्ड्स। भनेपछि दुईवटा सक्सेसिभ हेयरपिन बेन्ड्सहरू आएको छ भनेपछि तिनीहरूको मिनिमम स्ट्रेट डिस्टेन्स चाहिँ मिनिमम चाहिँ 60 मिटर हुनु पर्यो। त्योभन्दा घटीमा चाहिँ हेयरपिन बेन्ड डिजाइन नगरेको राम्रो। जति सक्दो धेरै डिस्टेन्स अनि मिनिमममा पनि 60 मिटर हुनु पर्यो स्ट्रेट डिस्टेन्स है। तिनीहरूको एक्सक्लुडिङ चाहिँ तिनीहरूको ट्रान्जिसन कर्भ अथवा बिचमा अरू कम्पाउन्ड कर्भहरू आयो भने तिनीहरूलाई एक्सक्लुड गर्दा जति स्ट्रेट डिस्टेन्स डिस्प्लेसमेन्ट भनौँ जति डिस्प्लेसमेन्ट चाहिँ बढी हुन्छ त्यति नै राम्रो। मिनिमम डिजाइन स्पिड चाहिँ 20 किलोमिटर पर आवर हुन्छ डिजाइन स्पिड हेयरपिन बेन्ड्सको लागि। मिनिमम रेडियस अफ इनर कर्भ अथवा यहाँ हेरौँ तल फिगरमा एउटा सर्कुलर कर्भ छ, यसको मिनिमम रेडियस चाहिँ 15 मिटर हुनु पर्यो, मिनिमम रेडियस 14 मिटर हुनु पर्यो। मिनिमम लेन्थ अफ ट्रान्जिसन कर्भहरू दुईतिर दिनुपर्छ, यसलाई चाहिँ 15 मिटर दिनु पर्यो। सुपर एलिभेसन इन सर्कुलर पोर्सन अफ द कर्भ। भनेपछि सुपर एलिभेसन कति दिने सर्कुलर पोर्सनमा भनेपछि 1 इन
10. Minimum width of carriageway at the apex of the curve respectively 11.5 and 9.5 meter for two lane and single lane road भनेपछि width of carriageway को width चाहिँ एपेक्समा चाहिँ कति दिने यदि डबल लेनको छ भने 11.5 मिटर अनि सिंगल लेनको छ भने 9 मिटर चाहिँ हामीले दिनु पर्यो लगभग जति हाम्रो क्यारेजवे छ नर्मल क्यारेजवे त्यसको ठिक डबलै हाम्रो प्रोभाइड गर्नुपर्ने हुन्छ and single lane payments of national state highway the minimum width of MDR भनेको चाहिँ मेजर डिस्ट्रिक्ट रोड एन्ड अदर डिस्ट्रिक्ट रोड चाहिँ 7.5 मिटर हुने अरु साधारण सिम्पल डिस्ट्रिक्ट रोड्सहरु छ सिंगल लेनको भने त्यसको लागि चाहिँ 7.5 मिटर हामीले राख्नु पर्ने हुन्छ The maximum and minimum gradients are 1 in 40 and 1 in 200 respectively at the curves भनेपछि कर्व्स को लागि एउटा कर्व ट्रान्जिसन कर्व्सहरुको लागि चाहिँ ग्रेडियन्ट भनेको चाहिँ 1 in 40 अनि 1 in 200 हुनु पर्यो यो चाहिँ लंगिट्युडिनल ग्रेडियन्ट है सुपर एलिभेसन अथवा क्रस सेक्सनल ग्रेडियन्ट होइन Approach gradient should not be steeper than 5% for 40 meter भनेपछि एप्रोच ग्रेडियन्ट भनेपछि जहाँनिर चाहिँ ट्रान्जिसन कर्भ स्टार्ट हुन्छ अथवा जहाँनिर ट्रान्जिसन कर्भ इन्ड हुन्छ स्टार्ट हुने र इन्ड हुने टाइममा चाहिँ जो एप्रोच डिस्टेन्स छ 40 मिटरको एप्रोच डिस्टेन्स मानेर त्यसमा चाहिँ हाम्रो ग्रेडियन्ट चाहिँ 5% भन्दा बढी नराख्ने फर गुड भिजिबिलिटी एट द हेयरपिन बेन्ड द आइल्यान्ड पोर्सन भनेपछि जुन चाहिँ बीचको पोर्सन हुन्छ घुमेर बीचमा देखिने आइल्यान्ड जस्तो पोर्सन त्यो चाहिँ भरिसक्के क्लियर गर्नु पर्यो केको लागि भिजिबिलिटी स्ट्रङ बनाउनको लागि अब हामी डिजाइन अफ हेयरपिन बेन्ड्समा जाँदै छौं द इन हिल्ली रिजन इट मे बी डिफिकल्ट टु एभोइड बेन्ड्स वेयर डाइरेक्सन अफ रोड रिभर्सेस द पर्सेप्सन रक डिप भ्यालीज एन्ड अब्लिगेटरी पोइन्ट्स यहाँ जुन डिरेक्सनबाट हामीले ट्राभल गरिरहेका छौं हामीले त्यही डिरेक्सनमा फर्किनु पर्ने हुन्छ नि हेयरपिनबाट हेरौं त यो ट्रान्जिसन कर्भ यताबाट गयो सर्कुलर कर्भ भएर फेरि ट्रान्जिसन कर्भ हुँदा त्यही डिरेक्सनमा हामीले फर्किनु पर्यो भनेपछि हो त्यस्तो फर्किनु पर्ने अवस्था चाहिँ केमा हिल एरियामा आउँछ के कारणले प्रेसिपिटियस रक डिप भ्याली अनि अब्लिगेटरी पोइन्ट्सको कारणले हेयरपिन बेन्ड्स वेयर अनएभोइडेबल मे बी डिजाइन आइदर एज अ सर्कुलर कर्भ विथ ट्रान्जिसन कर्भ अथवा कम्पाउन्ड जहाँ चाहिँ एभोइड गर्न सकिदैन हेयरपिन बेन्डलाई भरिसक्कै एभोइड गर्ने हो भरिसक्कै चाहिँ नराख्नलाई बेस हुन्छ तर राख्नै पर्ने अवस्था आएमा चाहिँ यसलाई चाहिँ एउटा सर्कुलर कर्भ अनि दुईटा ट्रान्जिसन कर्भ अथवा दुईटा सर्कुलर कर्भको कम्पाउन्ड कर्भ गरेर यसलाई के गरिन्छ डिजाइन गरिन्छ यहाँ हेरौं हेयरपिन बेन्ड्स कन्सिस्टिङ अफ एउटा माथि फर्स्ट टाइप अनि अर्को सेकेन्ड टाइप छ माथि चाहिँ के भनेको छ दुईटा कर्भहरु दुईटा ट्रान्जिसन कर्भ अनि एउटा सर्कुलर कर्भ छ तल चाहिँ दुईटा सर्कुलर कर्भहरु मात्रै छ भनेपछि यहाँ हेरौं त हेयरपिन बेन्ड्स कन्सिस्टिङ अफ सी भनेको मेन कर्भ हो अनि सीआर भनेको रिभर्स कर्भ्सहरु छ अनि माथि हेरौं तल पनि हेरौं सीआर पनि छ अनि मेन सी पनि छ यिनीहरु चाहिँ मेन कर्भ अनि सीआर भनेको रिभर्स कर्भ एम छ एम दिएको छ त्यहाँनेर हेरौं पिक्चरमा मजाले त्यो भनेको टेन्जेन्ट लेन्थ हो अल्फा दिएको छ अल्फा भनेको एक्युट एंगल बिट्विन द लेन्थ बिट्विन द बेन्ड हो आर भनेको रेडियस अफ रिभर्स कर्भ हो स्मल आर अनि क्यापिटल आर भनेको रेडियस अफ मेन कर्भ हो अनि सी छ सी भनेको टोटल लेन्थ अफ सबटेन्डेड एंगल बीटा भनेको डिफ्लेक्सन एंगल भयो अनि सी भनेको चाहिँ के रहेछ भनेपछि टोटल लेन्थ अफ सबटेन्डेड एंगल टोटल लेन्थ सबटेन्स एन्ड एंगल बीटा भनेको छ अल्फा एन्ड बीटा आर एपेक्स अफ द रिभर्स कर्भ अल्फा एन्ड बीटा भन्दा एपेक्स अफ द रिभर्स कर्भ भनौं एपेक्स भनेको टुप्पो भनौं टेन्जेन्ट लेन्थ अफ द कर्भ चाहिँ फर्मुलाबाट हामी लेख्न सकिन्छ क्यापिटल T = r10 बीटा/2 बीटा भनेको हाम्रो यहाँ दिएको छ डिफ्लेक्सन एंगल त्यसले नै हामीले डिस्टेन्स फ्रम एपेक्स अफ द रिभर्स कर्भ टु द कमेन्समेन्ट अफ द मेन कर्भ एपेक्स रिभर्स कर्भको एपेक्स र मेन कर्भको कमेन्समेन्ट सम्मको डिस्टेन्स चाहिँ के हुन्छ AE जस्ता AE र BF हामी मान्न सक्छौं A = BF हेरौं पिक्चरमा मजाले क्लियर तरिकाले AE बराबर BF हुन्छ जसलाई चाहिँ T + M हामी लेख्न सक्छौं मजाले अनि त्यहाँ पछाडी फ्रम ट्रायंगल AOE र BOF लाई हेरौं त्यसमा चाहिँ tan बीटा बराबर OE/AE भनेको tan बराबर P/B गरेर ट्रायंगुलर फर्मुला अथवा ट्रिगोनोमेट्री लाएर लेख्न सक्छौं OE/AE जसलाई चाहिँ R/T + M लेख्न सकिन्छ R अनि T + M लाई चाहिँ हामी
के लेख्न सकिन्छ t को ठाउँमा r tan बीटा by 2 अनि प्लस m जस्ताको त्यस्तै छ यसमा सिम्पल ट्रिगोनोमेट्री हामीले tan बीटा इज इक्वल टु 2 tan बीटा by 2 1 minus tan square बीटा by 2 फर्मुला लगाएर और r capital R divided by r tan beta by 2 plus m बराबर चाहिँ कति हुन्छ 2 tan beta by 2 divided by 1 minus tan square beta by 2 यसलाई सिम्प्लिफाई गरौँ r minus क्रस मल्टिप्लाई गर्दाखेरि r minus r square tan beta by 2 tan square beta by 2 is equal to 2r tan square beta by 2 plus 2m tan beta by 2 त्यसलाई सिम्पल फेरि सिम्प्लिफाई गर्दाखेरि 2r plus r अथवा tan square beta by 2 लाई कमन लाउँदाखेरि 2r plus r बाँकी रह्यो प्लस 2m बीटा by 2 minus r is equal to 0 यसलाई सबै एकै ठाउँमा ल्याएको छ अनि tan बीटा by 2 मात्रै चाहिँ कति हुने भयो एउटा क्वाड्रेटिक इक्वेसन हो क्वाड्रेटिक इक्वेसनलाई माइनस m प्लस माइनस m स्क्वायर प्लस r 2r plus r r plus 2r यो भनेको b स्क्वायर माइनस 4ac by 2a प्लस माइनस b गरेर क्वाड्रेटिक इक्वेसनको टर्ममा लगेको हो Hence, angle beta corresponds to capital R small r and m can be easily determined. The distance from the apex of the reverse curve to the center of the main curve also determined by AO अथवा OB. Send यो distance apex of the reverse curve to the center of main curve सम्मको distance हो t plus m by cos beta and is equal to r sin beta हामी देख्न सक्छौं यसलाई. The center angle gamma correspond to the main curve of the bond is gamma is equal to 360 minus 290 minus beta तो पिक्चरमा हेर्दाखेरि सजिलै देख्न सकिन्छ गामा बराबर चाहिँ 360 minus 2 into 90 minus beta minus alpha गरेपछि 180 plus beta minus alpha हुन्छ the length of the main curve is c pi r gamma by 180 and the total length of the bend is l बराबर चाहिँ कति हुन्छ 2 cr plus m plus small c. The expression above is for symmetrical hairbends having a reverse curve with equal angles and equal radius भनेको छ दुईटै रिभर्स कर्वको एंगल चाहिँ बराबर छ अनि रिभर्स कर्व दुईटाले एउटा सिंगल सर्कुलर कर्व सँग दुईटैतिर मिलेर बनेको छ भनेको कन्डिसनको लागि चाहिँ माथिको एक्सप्रेसन चाहिँ भ्यालिड हुन्छ. यहाँ हेयरपिन बेन्डको डिजाइन क्राइटेरिया हेरौँ एउटा छ डिजाइन स्ट्यान्डर्ड दिएको छ अर्को डिस्ट्रिक्ट रोड अथवा भिलेज रोडको लागि दिएको छ. मिनिमम स्पेसिङ बिट्विन हेयरपिन बेन्ड चाहिँ कति हुनु पर्यो 100 मिटर अनि 100 मिटर हुनु पर्यो दुईटैको लागि. मिनिमम रेडियस अफ कर्व 12.5 अनि 10 हुनु पर्यो. मिनिमम रोडवे विड्थ एट एपेक्स को लागि 5.5 फर 4.5 मिटर को रोडवे को लागि अनि 6.25 फर 5.25 मिटर को रोडवे को लागि. त्यस्तै भिलेज रोड को लागि 5 फर 4 मिटर रोडवे को लागि. एपेक्स को लागि यो चाहिँ के भनिन्छ भने यसलाई चाहिँ एक्स्ट्रा वाइडनिङ कतै दिने भनेर पनि भनिएको. म्याक्सिमम ग्रेडियन्ट पर्सेन्ट 4%, मिनिमम ग्रेडियन्ट चाहिँ 0.5% अफ माथि म्याक्सिमम ग्रेडियन्ट छ 4 को क्युब अनि अर्को 0.5 को 4 को 4 पावर 4 टाइम्स गर्ने. म्याक्सिमम सुपर एलिभेसन चाहिँ 10 दुईटैलाई दिएको छ अनि मिनिमम ट्रान्जिसन कर्वको लेन्थ चाहिँ कति हुनु पर्यो 15 मिटर अथवा 15 मिटर दुवैको लागि. हेयरपिन बेन्ड्स should be avoided as far as possible. मैले अघि भने यो चाहिँ भरिसके एभोइड गर्ने कोसिस गर्ने. The designer should locate the hairpin bends at suitable and flatter heel slopes so that there is sufficient space for the layout of hairpin bend. Similarly, series of hairpin bends in the same heel face should be avoided. Proper water management need to be designed so that the disposal of water from the hairpin bend does not cause erosion problems. मैले भनेका एउटै फेसमा दुईटा हेयरपिन बेन्ड एभोइड गर्ने जहाँनेरि वाटर प्रब्लम छ त्यहाँनेरि अथवा सिपेजहरु हुन्छ त्यहाँनेरि एभोइड गर्ने अनि वाटर म्यानेजमेन्टहरु यस्तो तरिकाले गर्ने जसले जुन तरिकाले चाहिँ त्यो ठाउँमा इरोजनहरु नहोस्. यो भो हेयरपिन बेन्डको बारेमा साधारण जानकारी अथवा एक्सप्रेसनहरु. यो एक्सप्रेसनहरु एकचोटी आफै पनि प्र्याक्टिस गर्नु होला. त्यस्तो खासै डिफिकल्ट प्रब्लम्सहरु केही छैन. यसको नोटहरु म क्लास नोटमा प्रोवाइड गर्नेछु. अब हामी साइड डिस्टेन्सको बारेमा जानकारी लिनेछौँ. साइड डिस्टेन्स भनेको चाहिँ के हो भने भिजिबिलिटी हो जहाँ चाहिँ भेहिकल कुनै पनि निश्चित हाइटमा अथवा निश्चित भेहिकलको हाइटमा बसेर अगाडि कतिसम्म चाहिँ ड्राइभरले क्लियरली देख्न सक्छ त्यो चाहिँ उसको साइड डिस्टेन्स भनेर हामी बुझ्न सक्छौं. हेरौँ यहाँ के लेखेको छ. द साइड डिस्टेन्स इज डिफाइन्ड एज द एक्चुअल डिस्टेन्स along the road surface which a driver sitting
at a specified height in a vehicle can see object either moving or stationary on the road surface भनेपछि त्यो ड्राइभर कुनै निश्चित हाइटमा बसेको हुन्छ त्यो भेहिकलमा त्यो हाइटमा बसेर चाहिँ उसले अगाडिको अब्स्ट्रक्सन मुभिङ अब्स्ट्रक्सन अथवा स्टेसनरी अब्स्ट्रक्सनहरू चाहिँ कति परसम्म देख्न सकिन्छ हो त्यो अब्स्ट्रक्सन देख्ने डिस्टेन्सलाई चाहिँ नि साइड डिस्टेन्स हामी भनेर भन्दछौँ अन स्ट्रेट प्लेन रोड देयर इज नो प्रब्लम अफ रेस्ट्रिक्सन टु भिजिबिलिटी स्ट्रेट लाइन छ अब स्ट्रेट रोड छ भने चाहिँ त्यहाँ चाहिँ खासै भिजिबिलिटी अथवा साइड डिस्टेन्सको प्रब्लम हुँदैन तर साइड डिस्टेन्स मे हेभ बिन अब्स्ट्रक्टेड ड्यु टु द फलोइङ रिजन तर यो साइड डिस्टेन्सलाई चाहिँ अब्स्ट्रक्सन गर्ने रिजनहरू चाहिँ के हुन सक्छन् भन्दाखेरि ड्यु टु सार्पनेस अफ होरिजेन्टल कर्ब्स अब यदि होरिजेन्टल कर्ब छ अनि त्यो सार्प कर्ब्सहरू छ भने त्यसले चाहिँ असर पार्छ सम अब्जेक्ट एट द इनर साइड अफ द रोड कर्ब अब्स्ट्रक्टिङ द भिजिबिलिटी भने इनर कर्ब अथवा इनर साइडको कर्बको इनर साइडमा चाहिँ के छ भने कुनै अब्स्ट्रक्सन अथवा ढुङ्गा छ अथवा रुखहरू छ भने त्यसले पनि भिजिबिलिटीलाई अब्स्ट्रक्सन गर्छ ड्यु टु समिट अर भर्टिकल कर्ब होरिजेन्टल त्यो भर्टिकल कर्बमा यदि भ्याली अथवा समिट कर्ब छ भने त्यसले पनि असर गर्नेछ एट रोड इन्टरसेक्सन बिल्डिङ्स एट कर्नर अब्स्ट्रक्सन सेन्ट्रल लाइन भनेपछि यदि कुनै पनि सहर एरियामा अथवा कुनै रेसिडेन्टल एरियामा छ भने हामी त्यसको बिल्डिङहरू छ अथवा इन्टरसेक्सन पोइन्टहरू छ भने दुईवटा रोडहरू इन्टरसेक्ट हुने ठाउँ छ भने त्यस्तोमा पनि भिजिबिलिटी के हुने गर्छ असर नै गर्छ द स्टपिङ साइड डिस्टेन्स इज क्यालकुलेट दुईवटा खालको साइड डिस्टेन्स हुन्छ है एउटा ओभरटेकिङ साइड डिस्टेन्स अनि अर्को स्टपिङ साइड डिस्टेन्स हामी स्टपिङ साइड डिस्टेन्सको बारेमा सुरुमा जानकारी लिनेछौँ एसएसटी चाहिँ कसरी क्यालकुलेट गरिन्छ भने फर्मुला छ 0.278 v into t plus v square by 254 f जसमा चाहिँ एसएसटी भनेको स्टपिङ साइड डिस्टेन्स हो v भनेको डिजाइन स्पिड किलोमिटर पर आवरमा राख्ने t भनेको रिएक्सन टाइम भनेको 3 सेकेन्ड राख्ने अनि f भनेको फ्रिक्सन द कोफिसिएन्ट अफ फ्रिक्सन एज्युम टु बी 0.4 अब यो रिएक्सन टाइम भन्ने कुरा छ रिएक्सन टाइम भनेको चाहिँ दुईटा कुराले गभर्न गर्छ यो अहिले एकछिनमा कुरा गर्नेछ रिएक्सन टाइम भनेको पर्सेप्सन टाइम र ब्रेकिङ टाइम हो यो को बारेमा पनि हामी जानकारी लिन्छौँ यहाँ हेरौँ त सुरुमा द मिनिमम स्टपिङ साइड डिस्टेन्स फर भेरियस स्पिड्स बाई एनआरएस 270 ले 2070 दिएको छ स्टपिङ साइड डिस्टेन्सको भ्यालु चाहिँ जस्तै स्पिड 20 किलोमिटर पर आवर छ भने स्टपिङ साइड डिस्टेन्स चाहिँ 20 मिटर हुनै पर्यो 80 छ भने 130 100 छ भने 190 220 छ भने 260 हामीले बनाउनु पर्ने हुन्छ द ओभरटेकिङ साइड डिस्टेन्स यो भनेको स्टपिङ साइड डिस्टेन्सको भयो अब पालो आयो ओभरटेकिङ साइड डिस्टेन्सको बारेमा ओएसडी बराबर चाहिँ 0.556 VB प्लस 2S प्लस 0.278 T इन्टु VB प्लस 0.278 इन्टु V इन्टु T भनेर भनेको छ जहाँ चाहिँ V भनेको चाहिँ स्पिड अफ ओभरटेकिङ भेहिकल यहाँ बुझ्ने जुन चाहिँ भेहिकलले ओभरटेक गर्दैछ त्यसको स्पिड हो स्पिड अफ ओभरटेकिङ भेहिकल किलोमिटर पर आवरमा VB भनेको स्पिड अफ ओभरटेकन भेहिकल जो चाहिँ जसलाई चाहिँ ओभरटेक गर्नुपर्ने हो त्यसको स्पिड चाहिँ VB यसलाई चाहिँ V-16 किलोमिटर पर आवर हामी लेख्न सक्छौँ S भनेको स्पेसिङ अफ मुभमेन्ट अफ भेहिकल्स भनेपछि दुईटा भेहिकल बिचको स्पेस कति छ त्यो हामी लिन सक्छौँ त्यसलाई 0.2 VB प्लस 6 लेख्न सक्छौँ T भनेको ओभरटेकिङ टाइम हो ओभरटेकिङ टाइम चाहिँ 14.4 डिभाइडेड बाई A अन्डर रुट गरेर लिन सकिन्छ जसमा A भनेको एक्सिलरेसन इन किलोमिटर पर आवर पर सेकेन्ड जसको लागि चाहिँ 30 किलोमिटरको लागि 4.72 4.45 चाहिँ 40 किलोमिटरको लागि अनि 50 किलोमिटरको लागि चाहिँ 4 भनेर हामी लिने गर्दछौँ A को भ्यालु अब मिनिमम ओभरटेकिङ साइड डिस्टेन्स चाहिँ कति हुनुपर्छ भनेर भन्दाखेरि यदि स्पिड चाहिँ 30 किलोमिटर छ भने ओएसडी 90 हुनु पर्यो 40 छ भने 145 हुनु पर्यो अनि 50 छ भने 210 मिटर हुनु पर्यो यसलाई 3 भागमा डिभाइड गरेको छ एउटा स्टपिङ साइड डिस्टेन्स अनि अर्को सेफ ओभरटेकिङ साइड डिस्टेन्स ओएसडी अनि साइड डिस्टेन्स इन्ट्रोडक्सन इन्टरसेक्सनको हामीले जानकारी लिनु पर्ने छैन अब हामी सिधै जाउँ स्टपिङ साइड डिस्टेन्समा इट इज द मिनिमम डिस्टेन्स रिक्वायर्ड विदिन विच द भेहिकल मुभिङ एट अ डिजाइन स्पिड क्यान बी स्टप्ड विदाउट कोलाइडिङ विथ द स्टेसनरी अब्जेक्ट अन अ रोड सर्फेस भनेपछि कुनै पनि एउटा स्टेसनरी रोड सर्फेस छ र स्टेसनरी अब्जेक्ट छ नन मुभेबल अब्जेक्ट छ रोडमा त्यसलाई चाहिँ विदाउट मुभिङ
त्यो स्टेसनरी अब्जेक्ट मुभिङ हुँदैन त्यसलाई चाहिँ विदाउट कोलाइडिङ मुभ गर्नलाई त्यसमा नठोकिकन अथवा क्र्यास नगरिकन मुभ गर्नलाई चाहिँ कति डिस्टेन्स चाहिन्छ त्यो नै मिनिमम डिस्टेन्स चाहिँ साइड डिस्टेन्स हो स्टपिङ साइड डिस्टेन्स हो द साइड डिस्टेन्स एट एनी स्पोट इज नेभर लेस देन मिनिमम स्टपिङ डिस्टेन्स भने स्टपिङ साइड एसएसटी भन्दा साइड डिस्टेन्स चाहिँ एसएसटी भन्दा नेभर लेस देन मिनिमम भने चाहिँ कम हुनु भएन फ्याक्टर्स इन्फ्लुएन्सिङ स्टपिङ साइड डिस्टेन्स एसएसडीलाई असर पार्ने खालका असर पार्ने फ्याक्टर्सहरू के हुन् यहाँ हेरौँ पर्सेप्सन अथवा रिएक्सन टाइम अफ ड्राइभर पर्सेप्सन टाइम भनेको उसले इन्भाइरोमेन्टबाट के कन्डिसन भइरहेछ त्यसबाट उसको माइन्डले अथवा उनको आइजले इन्फर्मेसन कलेक्ट गर्नलाई कति टाइम लाउँछ त्यो चाहिँ पर्सेप्सन टाइम हो अनि रिएक्सन भनेको चाहिँ उसले त्यति पर्सेप्सन उसको इन्फर्मेसन लिइसकेपछि उसले ब्रेक लाउन चाहिँ कति टाइम लिन्छ त्यो चाहिँ यो पर्सेप्सन अथवा रिएक्सन टाइम अफ अ ड्राइभर हो 2 नम्बरमा स्पिड अफ भेहिकल्स 3 नम्बरमा इफिसियन्सी अफ ब्रेक्स 4 नम्बरमा फ्रिक्सनल रेसिस्टेन्स बिट्विन रोड एन्ड व्हील्स अफ द भेहिकल 5 नम्बरमा लङ्गिट्युडनल ग्रेडियन्ट यी सबै नै के हुन्छ एसएसडीलाई असर पार्दैन अब हेरौँ पर्सेप्सन टाइमको बारेमा Perception is the process of gathering information from environment and the reaction time is taken from the instant of the object is visible to the driver to the when the brakes are applied. Total reaction time is equal to perception times plus brake reaction time. It depends on characteristics of driver, characteristics of obstacle and speed, characteristics of vehicle etc. भनेपछि कस्तो खालको ड्राइभर हो कति एक्टिभ छ अनि कस्तो खालको अब्स्ट्याकलहरू अगाडि आएको छ अनि कस्तो खालको कति स्पिडमा हाम्रो भेहिकल कुदिरहेको छ अनि क्यारेक्टरिस्टिक्स अफ भेहिकल कति छ त्यसमा चाहिँ हाम्रो पर्सेप्सन टाइम चाहिँ के गर्ने भयो डिपेन्ड गर्ने भयो अनि हायर स्पिड रिक्वायर्स मोर स्टपिङ साइड डिस्टेन्स भनेपछि जति स्पिड बढी भयो त्यति नै के हुन्छ हाम्रो स्टपिङ साइड डिस्टेन्स चाहिँ बढी चाहिने हुन्छ सो इफ डिजाइन स्पिड इन्क्रिजेस एसएसडी अल्सो इन्क्रिजेस भनेको छ द्याट इज एस इज इक्वल टु भी इन्टु टी भनेर हामी लेख्न सक्छौँ इफिसियन्सी अफ ब्रेक्स डिपेन्ड्स अपन एज अफ द भेहिकल्स भनेपछि ब्रेकको इफिसियन्सी चाहिँ कति एज हो कति पुरानो भेहिकल त्यसमा पनि डिपेन्ड हुन्छ इफ इफिसियन्सी इज मोर द भेहिकल्स स्टप एट द मोमेन्ट्स अफ द ब्रेक आर एप्लाइड भने यदि इफिसियन्सी मोर छ भने जतिखेर ब्रेक लाग्यो त्यति नै खेर भेहिकल चाहिँ के हुन्छ स्टप हुन्छ 100% ब्रेक इफिसियन्सी इज नट डिजायर्ड भनेपछि यो धेरै रिस्की हुन्छ जतिखेर ब्रेक लाग्यो त्यतिखेर नै गाडी रोक्यो भने त्यो चाहिँ डेन्जरस हुन्छ त्यही भएर 100% इफिसियन्सी अफ ब्रेकिङ अथवा 100% ब्रेकिङ इफिसियन्सी चाहिँ हामी कन्सिडर गर्दैनौँ फर हाई फ्रिक्सनल रेसिस्टेन्स लेस स्टपिङ डिस्टेन्स रिक्वायर्ड भनेपछि जति फ्रिक्सनल कोएफिसिएन्ट चाहिँ बढी त्यति नै के हुन्छ स्टपिङ साइड डिस्टेन्स चाहिँ कम हुन्छ ग्रेडियन्ट अफ रोड अल्सो एफेक्ट एसएसडी ग्रेडियन्टले पनि एसएसडी अफ गर्ने भयो वाइल क्लाइम्बिङ अफ ग्रेडियन्ट भेहिकल स्टप इमिडिएटली टु एसएसडी इज रिक्वायर्ड लेस बट वेन डिसेन्डिङ द ग्रेडियन्ट मोर एसएसडी इज रिक्वायर्ड भनेपछि जब उकालो चढिरहेको हुन्छ सजिलै रोकिने हुनाले लेस एसएसडी चाहिन्छ तर जब चाहिँ डिसेन्डिङ अथवा डाउनवर्ड ग्रेडियन्टमा चढिरहेको हुन्छ त्यसमा चाहिँ सजिलै रोक्न नसकिने भएको हुनाले त्यसमा चाहिँ मोर एसएसडी चाहिँ चाहिन्छ क्याल्कुलेसन अफ स्टपिङ साइड डिस्टेन्स एसएसडीको लागि हेरौँ ल्याग डिस्टेन्स प्लस ब्रेकिङ टाइम हामी लिन्छौँ ल्याग डिस्टेन्स भनेको पर्सेप्सन टाइम भनेर हामीले लिन सक्छौँ वेयर ल्याग डिस्टेन्स इज इक्वल डिस्टेन्स कभर ड्युरिङ द रिएक्सन टाइम त्यो रिएक्सन अब ड्राइभरले त अब्स्ट्रक्सन देखेर बाहिरको इन्भाइरोमेन्ट अब्स्ट्रक्सन देखेर त्यो अब्स्ट्रक्सन कुन खालको हो त्यसलाई क्याल्कुलेट गरेर अनि त्यसलाई ब्रेक लाउने बेलामा जति डिस्टेन्स ट्राभल गर्छ त्यसलाई चाहिँ ल्याग डिस्टेन्स भनिन्छ ल्याग डिस्टेन्स बराबर भी इन्टु टी हामी लेख्न सक्छौँ भी भनेको डिजायर्ड स्पिड अफ भेहिकल इन मिटर पर सेकेन्ड अनि यसलाई चाहिँ 0.278 इन्टु भिटी भनेर लेख्न सकिन्छ भी चाहिँ किलोमिटर पर आवरमा छ ब्रेकिङ डिस्टेन्स बराबर चाहिँ डिस्टेन्स कभर बाई भेहिकल टु कम टु स्टप आफ्टर ब्रेक एप्लिकेसन जब ब्रेक लगाइयो अनि त्यसपछि त्यो ब्रेक लगाएको समयदेखि स्टप हुन्जेलसम्मको समय छ त्यसलाई चाहिँ ब्रेकिङ डिस्टेन्स भन्छ यसलाई चाहिँ वर्क डन बाई फ्रिक्सन अथवा इजिकल टु काइनेटिक इनर्जी भनेर लेख्न पाइयो एफ इन्टु एल यो वर्क डन बाई भेहिकल हो हाफ एमबी स्क्वायर लेख्न पाइयो एफ इन्टु एललाई
हामी WFL प्लस माइनस WNL लाई लेख्न पायो। W भनेको वर्क डन हो, N भनेको ग्रेडियन्ट हो है, अनि L भनेको लेन्थ अफ भेकल्स भएको। अनि लेख्दाखेरि चाहिँ 1/2 M लाई हामी W/G(V)² लेख्न पायो, वेयर W इज इक्वल टु वेट अफ भेकल छ। अनि F भनेको फ्रिक्सनल कोफिसिएन्ट अथवा कोफिसिएन्ट अफ लगिङ फ्रिक्सन जसलाई चाहिँ 0.3 र 0.4 लेख्न पाइयो। फर n इज इक्वल टु 0, यदि ग्रेडियन्ट 0 छ भने WFL इज इक्वल टु 1/2 WV²/G छ स्ट्रेट लेन्थको लागि। L बराबर चाहिँ कति हुने भयो, V²/2GF, अनि जसमा V चाहिँ क्यापिटल V चाहिँ डिजाइन स्पिड अफ भेकल्स मिटर पर सेकेन्डमा छ। सो फ्रम द इक्वेसन 1 माथि हेरौँ, ल्याग डिस्टेन्स र ब्रेकिङ डिस्टेन्स के हुन्छ, SST बराबर V इन्टु T प्लस V²/2GF। इफ यु कन्सिडर ग्रेडियन्ट n% भनेपछि यदि ग्रेडियन्ट चाहिँ छ, कुनै ग्रेडियन्ट त हुन्छ नि रोडमा, त्यसमा कन्सिडर गर्ने भने SST बराबर चाहिँ कति हुने भयो, V इन्टु T प्लस V²/2GF F प्लस माइनस N इन्टु इटा छ, वेयर N इज इक्वल टु ग्रेडियन्ट एन्ड इटा भनेको इफिसियन्सी अफ ब्रेक्स। के भन्नुहुन्छ भने इफ द सेम स्पिड अफ भेकल कमिङ फ्रम अपोजिट डाइरेक्सन इज सिङ्गल रोड भनेपछि यदि सेम स्पिडको भेकल चाहिँ अर्को डिरेक्सन अफ रोडमा आउँदैछ भने चाहिँ SST बराबर चाहिँ SST1 प्लस SST2 इज इक्वल टु 2SSD हामी लेख्न सक्छौँ। SST1 चाहिँ SST2 सँग बराबर हुन्छ, जसलाई चाहिँ हामी SSD अथवा स्टपिङ साइड डिस्टेन्स भनेर मान्ने गर्दछौँ। एउटा न्युमेरिकल हेरौँ, compute the minimum side distance required to avoid a head-in collision between two vehicles approaching from opposite distance. The speed of both vehicles is 70 km/h छ। दुईटा भेकल्स आइरहेछ सेम स्पिड 70 km/h मा, यदि दुईटा भेकल चाहिँ कोलाइड नगरिकन ट्राभल गर्ने हो भने चाहिँ कति SST चाहिन्छ त्यो हामीले निकाल्नु पर्यो। सल्युसन, एजुम टोटल रिएक्सन टाइम चाहिँ 2.5 सेकेन्ड छ, F 0.4 छ, अनि हामी ब्रेकिङ इफिसियन्सी 50% मानौँ, यो सबै एजुम गरेको है। अनि V इज इक्वल टु 70 km/h जसलाई चाहिँ मिटर पर सेकेन्डमा लाँदाखेरि 19.44 m/s आयो। SST फर्मुलामा लाँदाखेरि V इन्टु T प्लस V²/2GF इन्टु इटा गर्दाखेरि 19.44 इन्टु 2.5 प्लस 19.44 स्क्वायर 2G इन्टु 0.4 अनि 0.5 छ, यसलाई क्यालकुलेट गर्दाखेरि 144.91 आयो इज इक्वल टु लगभग 145 हामीले लिन पाइयो। एक्चुअल साइड डिस्टेन्स चाहिँ कति हुन्छ, 2SST भन्छ भनेर अघि हामीले भनेको छ, किनभने त्यस्तै दुईतिरबाट सेम स्पिडमा भेकल आएको छ। यसलाई चाहिँ 2 इन्टु 145 गर्दाखेरि 290 मिटर हामीले मान्न सक्यो। भनेपछि दुईटा 70 km/s पर आवरको स्पिडमा दुईटा भेकल चाहिँ अपोजिट डिरेक्सनबाट आइरहेछ भने तिनीहरूलाई सेफ डिस्टेन्स चाहिँ 290 मिटर हुनु पर्यो। Calculate the minimum side distance required to avoid on collision of two buses approaching from the opposite direction. The speed of both buses are 70 km/h. Assume a total perception and braking time 2.5 seconds, coefficient of friction 0.4 and brake efficiency 50%। अहिले जस्तै सेम टु सेम भयो, हामी सबै थोक लगाउँ त्यहाँनिर, लगाउँदाखेरि यसको पनि सेम आयो 290.12, जसलाई चाहिँ 290 हामीले मान्न सक्यो। अब अर्को हेरौँ, calculate the stopping side distance on the graded highway for a design speed 90 km/h. Consider reaction time 2 seconds and the coefficient of friction 0.35. यहाँ हेरौँ, when grade is 3% descending झरिरहेछ, 3% ascending बढिरहेछ, when road is flat 0 grade भनेको छ। यसमा फर्मुलाहरूलाई एफिसिएन्सी 100% हामी मानौँ। एजुम V 90 km/h जसलाई 25 m/s लेख्न पाइयो। F भनेको 0.35, T भनेको 2 सेकेन्ड अनि एफिसियन्सी भनेको 100% छ भने SST को फर्मुलामा हामी लाउँदाखेरि कति भयो भन्दाखेरि SST बराबर V इन्टु T V²/2GF यसमा राख्दाखेरि सुरुमा हेरौँ, ए कन्डिसनमा 3% छ भने चाहिँ SST मा सबै थोक लाउँदाखेरि कति आयो, 149.65 मिटर आयो। बीमा हेरौँ, 3% एसेन्डिङमा लाउँदाखेरि यहाँ हेर्ने सुरुमा डिसेन्डिङ छ भने माइनस गर्ने, झरिरहेछ भने F प्लस माइनस N छ माइनस गर्ने, एसेन्डिङ छ भने प्लस गर्ने, जहिले पनि प्लस माइनस भनेको चाहिँ ग्रेडियन्ट, अपवर्ड ग्रेडियन्ट र डाउनवर्ड ग्रेडियन्टको लागि हामीलाई दिएको हो। अनि पोजिटिभ साइनको लागि अनि अथवा एसेन्डिङको लागि 132.3.92 आयो। त्यस्तै M0 छ भने त्यसमा हामीले केही पनि लाउनै पर्दैन, सिम्पल हिसाब गर्दाखेरि 141.01 मिटर आयो हाम्रो SST को भ्यालु। यो भयो SST को बारेमा सिम्पल जानकारी। अब हामी ओभरटेकिङ साइड डिस्टेन्सको बारेमा जानकारी लिनेछौँ।
The minimum distance on a highway required by a vehicle अथवा driver to overtake slow moving vehicle ahead traveling in the same direction safely against approaching traffic in the opposite direction. कस्तो छ हामी एउटा स्पिडमा कुदिरहेको छौँ एउटा अलिक स्लो मुभिङ भेहिकल चाहिँ हाम्रोभन्दा अगाडि छ अनि अर्को एउटा युनिफर्म स्पिडमा मुभिङ भएर भेहिकल अर्को डिरेक्सनबाट आइरहेछ भनेपछि हामीलाई त्यो अगाडिको भेहिकल चाहिँ अपोजिटबाट आएको भेहिकलसँग कोलाइड नगराइकन ओभरटेक गर्न चाहिँ कति डिस्टेन्स चाहिन्छ त्यो नै हाम्रो ओएसडी हो. फ्याक्टर्स एफेक्टिङ ओएसडीहरू हेरौँ. स्पिड अफ ओभरटेकिङ अथवा ओभरटेकन भेहिकल्स कमिङ फ्रम अपोजिट डिरेक्सन केमा डिपेन्ड हुने भयो हाम्रो ओभरटेकिङ गर्ने भेहिकल्सको स्पिड अनि जुन भेहिकल्स चाहिँ ओभरटेक गर्नुपर्ने हो जसलाई त्यसको स्पिड अनि अपोजिट डिरेक्सनबाट आउँदै गरेको भेहिकलको स्पिड त्यसमा डिपेन्ड हुने भयो. अनि स्पेसिङ बिट्विन द भेहिकल्स भनेको त दुईवटा भेहिकल्स बिचको स्पेस कति छ त्यसमा डिपेन्ड हुने भयो. स्केल एन्ड रिएक्सन टाइम अफ ड्राइभर भनेको ड्राइभर कति एक्सपिरियन्स हो अथवा कति छिटो चाहिँ त्यसले रिएक्सन दिन सक्छ त्यसमा पनि डिपेन्ड हुने भयो. अनि रेट अफ एसलरेसन अफ द ओभरटेकिङ भेहिकल भनेपछि ओभरटेक गर्ने भेहिकलको एसलरेसन कति छ त्यो पनि डिपेन्ड हो. अनि ग्रेडियन्ट अफ रोडमा पनि डिपेन्ड हुने भयो. यसको एक्सप्रेसन डिराइभ गर्दा चाहिँ हामी के मान्छौँ भने स्लो मुभिङ भेहिकल्स ट्राभल एट युनिफर्म स्पिड जसलाई चाहिँ ओभरटेक गर्नुपर्ने हो. हामीभन्दा अगाडि जस्तै हामीले कुनै पनि एउटा भेहिकललाई ओभरटेक गर्नु पर्यो भने हामीभन्दा अगाडिको भेहिकल चाहिँ युनिफर्म स्पिडमा कुदिरहेछ भनेर हामीले मान्नु पर्यो. अनि फास्ट मुभिङ भेहिकल रिड्युसेस इट्स स्पिड एन्ड फलोज द स्लो मुभिङ भेहिकल भनेको छ. अनि हाम्रो चाहिँ के गर्छ भने अब जहाँ हामीले अगाडिको भेहिकल देख्छौँ स्लो मुभिङ भेहिकल हाम्रो भेहिकल चाहिँ स्पिडलाई रिड्युस गरेर त्यही स्लो मुभिङ भेहिकल्सलाई चाहिँ के हुन्छ फलो गर्ने हो भनेर मान्नु पर्यो. पर्सिभ रियाक्ट एक्सिलरेसन टाइम 2 सेकेन्ड भनेपछि रियाक्सन टाइम चाहिँ हामीले 2 सेकेन्डको मान्छौँ. अनि एनालाइसिस अफ ओएसडी हेरौँ. A1 भेहिकल छ, ए भेहिकल र बी भेहिकल अनि सी भेहिकल छ. सपोज मानौँ ए भेहिकल्स चाहिँ हाम्रो स्पिडमा कुदिरहेछ बी भेहिकल चाहिँ एउटा स्लो मुभिङ भेहिकल छ जसलाई चाहिँ हामीले ओभरटेक गर्नुपर्ने हो. अनि सी भेहिकल चाहिँ अपोजिट डिरेक्सनबाट आइरहेछ. अब हामीले ओभरटेक गर्नुपर्ने भयो भनेपछि A1 चाहिँ A2सम्म जाँदाखेरि B1 भेहिकल छ त्यसलाई ओभरटेक गर्दाखेरि A2 भेहिकल्सले B1 भेहिकललाई ओभरटेक गरेर A3 पोजिसनमा पुग्दाखेरि चाहिँ B1 भेहिकल चाहिँ B2 भन्ने पोजिसनमा पुग्छ अनि C1 भेहिकल्स भन्ने चाहिँ C2 पोजिसनमा पुग्छ भनेर हामीले मान्नु पर्यो. जसमा चाहिँ D1 भनेको A1 पोजिसन अफ फर्स्ट भेहिकलदेखि ओभरटेक गर्ने डिस्टेन्स अब ओभरटेक गर्ने ठाउँसम्मको डिस्टेन्सलाई D1 मानौँ. अनि जति डिस्टेन्स ओभरटेक गर्नुपर्ने त्यसलाई D2 मानौँ. अनि एस भनेको चाहिँ हाम्रो ओभरटेक गर्ने भेहिकल्स र ओभरटेक गराउने भेहिकल्सको बिचको डिस्टेन्स भयो. अनि बी भनेको चाहिँ त्यो ओभरटेक गरिने भेहिकल चाहिँ कति डिस्टेन्स ट्राभल गरौँ त्यो डिस्टेन्स हो. अनि D3 भनेको चाहिँ हाम्रो C1 भेहिकल अपोजिट डिरेक्सनबाट आइरहेको भेहिकल्स बिच र हाम्रो ओभरटेक गरिसकेको भेहिकल बिचको डिस्टेन्स हामी मान्छौँ. वेयर A1, A2 and A3 position of fast moving vehicles in different time interval भनेको छ. B1 and B2 are position of slow moving vehicles छ. अनि C1 and C2 are the position of opposite vehicles भनेको. अनि BB भनेको स्पिड अफ स्लो मुभिङ भेहिकल BB भनेर मानौँ हामीले. B भनेको डिजाइन स्पिड हो. अब एप्रोक्सिमेटली BB बराबर V-16 km/h इफ नट गिभन इन न्युमेरिकल भनेपछि न्युमेरिकलमा दिएको छैन अथवा कुनै कन्डिसनमा डिस्क्राइब गरेको छैन अथवा अनलेस स्पेसिफाइड हामीले VB बराबर चाहिँ जुन चाहिँ हाम्रो डिजाइन स्पिड हो त्योबाट 16 किलोमिटर घटाएर लिनु पर्यो V-16 in km/h. फ्रम द फिगर हामीले के गर्न सक्छौँ भने OSD बराबर D1 प्लस D2 प्लस D3 त्यति चाहिँ हाम्रो OSD हुन्छ. वेयर D1 भनेको BB into 2 BB भनेको स्पिड अफ स्लो मुभिङ भेहिकल्स बिफोर ओभरटेकिङ अनि T भनेको 2 सेकेन्ड छ. अनि D1 भनेको डिस्टेन्स ट्राभल बाई ओभरटेकिङ भेहिकल्स ए ड्युरिङ रिएक्सन टाइम अनि एस भनेको स्पेसिङ जसलाई चाहिँ 0.69 into VB प्लस 6.1 हामीले लिन सक्छौँ. B भनेको BB into T अनि T भनेको ओभरटेकिङ टाइम अल्सो A2 to A3 भनेको ठाउँसम्मको लागि. D2 is distance travel by vehicles A during the actual movement time भन्दा D2 लाई 2S plus BB into T हामी लेख्न पाइन्छ. अनि 2 into S भनेको 0.69 VB plus 6.1 plus VB into T भइगयो. अल्सो D2 बराबर VB into T plus 1/2 AT स्क्वायर छ.
यसलाई नै सिम्प्लिफाई गर्दा 2s प्लस भिभी इन्टु टी बराबर चाहिँ कति हुने भयो भिभी इन्टु टी प्लस 1/2 एटी स्क्वायर जसमा टी बराबर चाहिँ के हुन्छ 4s/a अन्डर रुट लेख्न पाइयो d3 इज द डिस्टेन्स ट्राभल बाई ओभरटेकिङ अनकभिङ अथवा अनकभिङ भेहिकल सिप ओभरटेक अर्कोतिरबाट आइरहेको d3 बराबर v इन्टु टी नै हामी लेख्न सक्छौँ os d1 प्लस d2 प्लस d3 गर्दाखेरि भिभी इन्टु टी अनि भिभी इन्टु टी गऱ्यौँ 1/2 a अनि अन्डर रुट 4s/a को पावर होल स्क्वायर प्लस भिटी गऱ्यौँ अनि यसलाई नै क्यालकुलेट गर्दाखेरि कति हुने भयो भिभी इन्टु टी प्लस 2s प्लस v इन्टु टी क्यापिटल टी फर सिंगल लेन रोडको लागि नेग्लेक्टिङ d3 सिंगल लेन छ भने अर्कोतिरबाट भेहिकल्स आएको हामी मान्दैनौँ OSD बराबर d1 प्लस d2 हुन्छ मिनिमम लेन्थ अफ ओभरटेकिङ जोन भनेको 3 OSD हुनुपर्छ 3 टाइम OSD फर डिजायरेबल लेन्थ अफ ओभरटेकिङ जोन चाहिँ 5 OSD हुनुपर्छ S1 भनेको ओभरटेकिङ जोन बिगिन भने चाहिँ S2 भनेको एन्ड अफ ओभरटेकिङ जोन भनेर हामीले देखेकै छ यो भनेको हाम्रो सिम्पल हो जानकारी OSD अथवा एनालाइसिस अफ OSD को बारेमा एक्जाम्पल हेरौँ द स्पीड अफ ओभरटेकिङ एन्ड ओभरटेकन भेहिकल्स इज 80 km/h एन्ड 60 km/h रेस्पेक्टिभली अन टू वे ट्राफिक भनेपछि दुवैतिरबाट आइरहेछ द एक्सेलरेसन अफ ओभरटेकिङ भेहिकल 3.6 km/h क्यालकुलेट सेफ ओभरटेकिङ साइड डिस्टेन्स मिनिमम एन्ड डिजायरेबल ओभरटेकिङ साइड डिस्टेन्स अनि ड्र अ नेट स्केचेस सोइङ द नेसेसरी कम्पोनेन्ट्स भनेको छ डिजाइन स्पिड हामीले दियो b 80 km/h 22.22 मिटर पर सेकेन्ड आयो स्लो मुभिङ भेहिकल्सको स्पिड भिभी छ 65 km/h छ 18.05 OSD भनेको d1 प्लस d2 प्लस d3 हामीले लेख्न सक्छौँ जसमा d1 बराबर चाहिँ रिएक्सन टाइम 2 सेकेन्ड लिएर भिभी इन्टु टी लेख्नबाट d1 36.1 मिटर आयो d2 भनेको s प्लस b प्लस s अथवा 2s प्लस b लेख्न पाइयो क्यालकुलेट गर्दाखेरि 2 into 0.69 VV plus 6.1 plus VV into T भएको अथवा S बराबर 0.69 VV plus 6.1 बराबर चाहिँ 18.55 मिटर आयो T निकाल्दाखेरि चाहिँ 4s/a गर्दाखेरि 80.61 सेकेन्ड आयो A चाहिँ 3.6 km/h छ 1 मिटर पर सेकेन्डलाई चाहिँ सेकेन्ड स्क्वायर चाहिँ लिन पाइयो भनेपछि d2 बराबर 2 into 18.55 प्लस 18.05 into 8.61 गर्दाखेरि 192.51 मिटर आयो d3 चाहिँ v into t गर्दाखेरि 22.22 into 8.61 आयो जसले 191.31 मिटरलाई जनायो अनि OSD टोटल गर्दाखेरि चाहिँ d1 d2 र d3 लाई जोडौँ 36.1 प्लस 192.51 अनि 192.31 गर्दाखेरि 419 मिटर जसलाई चाहिँ 420 मिटर हामीले लेख्न सक्छौँ जस्तै मिनिमम ओभरटेकिङ जोन चाहिँ कति हुनु पर्यो 3 into OSD भनेपछि 3 into 420 बराबर भनेपछि 1260 मिटर अनि डिजायरेबल ओभरटेकिङ जोन चाहिँ अलि बढी 5 into OSD हैन 5 into 420 हुनु पर्यो 2100 मिटर भनेपछि यिनीहरू भयो हाम्रो के भयो OSD को बारेमा न्युमेरिकल अनि यसको पिक्चर बनाउँदाखेरि यो जसरी ग्राफमा दिएको छ त्यसरी नै डिजाइन गर्न सकिन्छ नोटमा के लेख्नु फर टू अर मोर टू वे ट्राफिक देयर इज नो निड अफ डिजाइन अफ OSD भनेपछि अब टू लेन अथवा टू अर मोर लेनको लागि चाहिँ टू वे ट्राफिक छ भने चाहिँ त्यसलाई चाहिँ हामीले OSD को डिजाइन गरिराख्नु पर्दैन यो भयो हाम्रो के को बारेमा भन्दाखेरि जानकारी OSD SSD अनि भनौँ साइड डिस्टेन्स अथवा हेयरपिन बेन्ड्सको बारेमा जानकारीको बारेमा आजको क्लासलाई यति नै गरौँ यदि यी क्लासमा भएको केही प्रब्लमहरू अथवा त्यस्तो केही कन्फ्युजन छ भने हामी नेक्स्ट क्लासमा सल्भ गर्नेछौँ हस् त थ्याङ्क्स फर बिङ विथ मी